अहिले चाहिँ म दोहाको मुशरिफ भन्ने ठाउँमा छु। यो मुनि मुनि रेखाहरू देखिराखेको छ, यो चाहिँ ट्रम्प रेखा हो। लेयर रेलको जस्तै लिगमा कुद्छ। ट्रम्प भन्दो रहेछ, डोनाल्ड ट्रम्प। यो गाडीको मुनि देखिराखेको छ। मुशरिफ यो अगाडि बाङ्गोटिङको मन्दिर देखिँदैछ। मन्दिर अरे मस्जिद दोहा सिटीमा हो यो चाहिँ। अब चाहिँ म यहाँबाट कोर्नेसमा गएर पार्किङ गरेर बस्छु, किनभने त्यहाँ रमाइलो छ, यसो दृश्यहरू पनि केही देख्न पाइन्छ। अब यहाँ पार्किङ अन्डरग्राउन्ड छ, घरको मुनि 3 तला 2 तला मुनि गएर केही देख्न पाइँदैन पिलरहरू बाहेक। समुद्रको किनारतिर गयो भने चाहिँ जगिङ गर्नेहरू यसो मर्निङ जगिङ गर्नेहरू हुन्छ बेलुकाको, कोही बल्छी खेल्नेहरू हुन्छ, कोही अब त्यस्तै घुम्न आउनेहरू हुन्छ, कोही साइकल कुदाउनेहरू हुन्छ, नाउहरू छ, केहरू देख्न पाइन्छ। त्यही भएर म चाहिँ अहिले यहाँबाट टनक्क युटर्न गरेर समुद्रतिर लागेँ। यो मेरो यो अगाडिको हरियो सिग्नलदेखि दाहिने गयो भने चाहिँ सुक्वागुप भन्छ दोहाको। म चाहिँ सिधा अगाडि जाँदैछु। अगाडि दोहाको अग्लो अग्लो बिल्डिङहरू पनि देखिराखिएको छ। जुम गर्नु चाहिँ मैले सकिनँ, अब ड्राइभ गरेर साँझको बेलामा ड्राइभ गर्दै। तर वास्तविक कुरो चाहिँ फ्याक्ट कुरो चाहिँ यही हो। सिग्नल पनि हरियो भइसक्यो, अगाडि बिल्डिङहरू देखिराखेको छ, समुद्रको किनार त्यही छ। अब यो रातो बत्ती बलिन्जेल यहाँ बस्नुपर्ने हुन्छ। त्यो पछाडि सट्ट अगाडि गएर दोहाको बिल्डिङहरू पनि बत्ती बलेको देखिँदैछ। झिलिमिली बत्ती बल्न सुरु हुँदैछ। भरे राति भएपछि चाहिँ फेरि दामी हुन्छ नि त हो। अब चाहिँ मेरो सिग्नल खोल्ने तयारीमा छ। टक्क बन्द भयो, खुलिसक्यो। अब चाहिँ म यहाँबाट सट्टै गएर समुद्रको किनारमा गएर पार्किङ गरेर बस्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र छिरेर पार्किङ पाइन्छ कि पाइँदैन। साह्रै पाइएला जस्तो त छैन त हो। यहाँ पनि गाडीहरू बाहिर उभिरहेको छ, पार्किङ नपाएर होला। पार्किङ छैन रहेछ यहाँ पनि। किन आज यस्तो हो? यहाँ रहेछ एउटा पार्किङ भेटेँ। भाग्यमा छ भने भेटिन्छ क्या। मान्छेहरूले पार्किङको लागि म पछाडि दुःख गरेर बसिरहेको थियो, कतिखेर पार्किङ पाउँछ होला भनेर उभिरहेको थियो। पाउँछ कि पाउँदैन भन्दा अगाडि आएको, मैले सट्टै पाइसकेँ। ल मैले चाहिँ मेरो गाडी चाहिँ यही हो। यहाँनिर टक्क पार्किङ गरिदिइसकेँ। यो हो मेरो गाडी चाहिँ। मेरो गाडी चाहिँ यो हो, यहाँ पार्किङ भइसक्यो। अब म चाहिँ यता यहाँदेखि समुद्र किनारतिर लागेँ। तर हावा चलिरहेछ, आवाज चाहिँ कस्तो आउँदैछ पनि। दोहाको अग्लो अग्लो बिल्डिङहरू यहाँ चाहिँ अब एकछिनमा लाइटहरू यहाँ पनि चकाचक बल्न थाल्छ। मान्छे समुद्र यहाँ छ, मान्छेहरू फोटो भिडियो बनाइरहेको छ। हावा चलेर केही सुनिएको छैन। यतापट्टि यो सबै समुद्रको रोड, समुद्रतिर यस्तो छ।
सबै साइकलहरू रेन्टको साइकल हो, इलेक्ट्रिक साइकलहरू हो। त्यो बाङ्गटेको घुमेको मस्जिद चाहिँ उहाँ देखिँदैछ। यहाँनिर छ त्यो मस्जिद चाहिँ। यहाँ मान्छे माछा मार्ने मान्छेहरू यहाँ तयार भइसक्यो, माछा मार्न सुरु गर्दैछ। बल्छी लिएर माछा मार्न खोजिरहेको छ। एकदम समुद्रको बिचमा यहाँ एउटा नाउ आउँदैछ। यो लाइट बालेर नाउ आउँदैछ पानीभित्र। यहाँनिर आउँदैछ नाउ, यहाँ नाउ आउँदैछ। यहाँ यस्तो छ, बाटोहरू घुमिरहेछ, गाडी हिँडिरहेको छ। अब अघि आउँदाखेरि बाटोको चाहिँ खिच्नु मिल्दैन, के गर्नु, म्याडमहरू हुन्छ गाडीमा पछाडिपट्टि, त्यहाँ बोल्नु पनि मिल्दैन, खिच्नु पनि मिल्दैन। अनि भएर उनीहरूको अनुहार आउला, भोइस आउला। त्यही भएर यसरी ठाउँमा आइपुगिसकेपछि कहिले दिउँसो हुन्छ, कहिले राति हुन्छ, जतिखेर मौका मिल्छ त्यतिखेर खिच्ने गर्नुपर्छ। यस्तै छ। ए समुद्रमा आइसक्यो यो नाउ, यहाँ आइपुगिसक्यो। बल्छी खेल्नेहरू बल्छी बोकेर अर्को ठाउँ जाँदैछ। यिनीहरू सबै माछा मार्नु, बल्छी खेल्ने अल्छीहरू। हावाले हानेर नाउ पनि छड्के हुँदै कुद्दैछ। क्यामेरामा त खासै राम्रो देखिँदैन रहेछ, लाइट मात्रै धेरै देखिन्छ। पुरै छड्के हानेर आउँदैछ। यसको बस्ने ठाउँ चाहिँ यहाँ पर छ, यहीँ छेउमा आउँदैछ टाँसिएर। ल आइपुग्यो। 7-8 जना मान्छेहरू लिएर आइपुगेछ। 7-8 जना मान्छे लिएर अहिले त यहाँको लाइटहरू पनि अघि भन्दा धेरै उज्यालो देख्न थालिसक्यो है। अर्कै खालको, अझै एकछिनमा अझै चम्किन्छ। अघि त त्यहाँ मेरो गाडी भएको ठाउँमा पार्किङ थिएन, अहिले त मेरो गाडी बिचरा एक्लै बसिरहेको रहेछ। जति राति अनि बुढी तति। यहाँ पहिलाको लटहरू आउनु ओर्लिनु खोज्दैछ, लाइटले गर्दा उहाँ भित्रको मान्छे देखेन, त्यहाँ ओर्लिँदै गरेको चाहिँ देखिँदैछ। अब यहाँ अर्को चढ्नेहरू तयारी हुँदैछ। अब त्यहाँ तिनीहरू ओर्लिसकेपछि यो उब्नेहरू चढ्ने होला। हावा चाहिँ अति छ, हिजोदेखिको यस्तो हावा छ। यो बत्ती बालेर फेरि आउने अर्को आउँदैछ। यो अर्को नाउ आउँदैछ फेरि यहाँ। हावाले हाल्दा चाहिँ त्यही भएर यो पनि छड्के हुँदै आउँदैछ। यो भन्दा यता गएर बस्नुपर्ने, सिधा जानुपर्ने, यतै फर्केर टेढो कन्डो टेढो हुँदै आउँदैछ। यो अघि आएको चाहिँ यहाँ बसिरहेछ, यो अहिले आएको अब त्यहाँ बस्ने भयो।
अहिले चाहिँ म्याडमहरुको फोन आइसक्यो उनीहरु निस्किने भएछ त्यही भएर म हिँड्नेलाई अब यहाँबाट निस्केपछि चाहिँ वक्र आफ्नो घरै जाने हो कि फेरि अर्को ठाउँ जाने हो त्यो चाहिँ थाहा भएन तर अहिलेको लागि चाहिँ यहाँबाट अब अगाडि अझै एक सिग्नल गएर युटर्न घुम्नु पर्ने हुन्छ सधैँ म बस्ने ठाउँमै भएको भए चाहिँ यो सिग्नल नआइपुगिकन म 2 सिग्नल पछाडिबाटै घुम्थेँ तर त्यहाँ बन्द गरेको हुनाले यहाँ अगाडि आउनु पर्यो यो दोहाको अग्लो अग्लो बिल्डिङमै पो आइपुगेछ ख्यालख्यालमै ट्याक्कै सुन्दर सुन्दर देखिरहेको छ अब यहाँबाट चाहिँ युटर्न गरेर घुम्नु पर्ने हुन्छ यहाँबाट यस्तो अग्लो बिल्डिङको पनि छेउमा आइपुगेको हुनाले अहिले चाहिँ त्यसको पनि भुइँ मात्रै देखिँदैछ मुनि मात्रै देखिँदैछ बिल्डिङको लाइटिङ ओभर छ यत्रो ठुलो ठाउँमा कसरी यस्तो लाइटिङ लगायो होला लाइट चाहिँ अचम्म नि त दोहा सिटी भित्रको क्रिम रोल जस्तो त्यो घुमेको मस्जिद चाहिँ यहाँ अगाडि देखिरहेछ ट्याक्क अहिले सिधा बीचमा छ फेरि यसलाई चाहिँ यसबाट चाहिँ यता दाहिने जानुपर्ने हुन्छ यहाँ गएपछि चाहिँ मुशरिफ भन्ने ठाउँ पुगिन्छ यो अगाडिको दाहिने भाग चाहिँ मुशरिफ हो भने यो जुन अगाडि देखिरहेको सिग्नलबाट देब्रेपट्टि गयो भने सुगवागुप भन्ने ठाउँ हो अब मेरो सिग्नल खुल्छ भन्दा भन्दै खुल्यो यहाँबाट दाहिने छिरेपछि मुशरिफ एरिया भयो अघि मैले केटीहरूलाई यहीँ छोडिदिएको छु टक्कै सिग्नलमा खुलो जाँदैछु जाँदा फेरि फोन आएर बीचमा हल्का कटअप गर्नु पर्यो यो सिग्नलमा चाहिँ युटर्न देब्रे युटर्न गरेर जानुपर्ने हुन्छ कस्तो खालको दिमाग खराब गर्छ यहाँ कालो लाउनेहरू यही टोलीहरू यहाँ उभिरहेको रहेछ यस्तो घुमाएर राख्दिनु पर्यो भिडियो पनि यति नै आजलाई ल त